सब्सक्राइब गर्नुहोस् मेरो दाङ टिभीलाई अनि हेर्नुहोस् नयाँ नयाँ भिडियो सबैभन्दा पहिले। नमस्कार, मेरो दाङ टेलिभिजनमा स्वागत छ। आज म श्री रोशनी घाटी, आज हामी ट्राइफेन गर्दैछौँ चलचित्र साइली यही चैत 26 गतेबाट निमा चलचित्र मन्दिरमा च्यारिटी सो हुँदैछ। त्यस चलचित्रको कलाकार कैलाश घरती मगर हुनुहुन्छ र नायक तथा निर्माता बसन्त गुलाठेकी, हामी दुईजनासँग कुराकानी गर्दैछौँ। अनि साइली चाहिँ खास कसको नाम हो? साइली चाहिँ हिरुनको नायिकाको। त्यो साइलीसँग रोमान्स चाहिँ कसले गर्छ? त्यो चाहिँ दुबईको छ, एउटा रोलमा चाहिँ उहाँ सुदन थापा हुनुहुन्छ, आफै म स्वयं छु। अनि दुईजनाले रोमान्स गरिरहँदाखेरि होइन, हजुर, त्यो बिचमा द्वन्द्व त आउँछ होला नि? होइन, द्वन्द्व आउँछ। अनि चलचित्र साइली माओवादी द्वन्द्वकालीनको कथावस्तु उठाएको चलचित्र हो? हजुर हो, त्यही समेटेर चाहिँ उहाँले सुदन थापाले चलचित्र साइली, मैले अलिकति कुरा गरेँ, चलचित्र साइलीमा चाहिँ जुन 10 वर्ष जनयुद्धको जुन माहौल जुन नेपालले भोगेको थियो त्यसैलाई कथावस्तु सुरेन थापाले कथावस्तु तयार पार्नुभएछ, अङ्कित ऋषिले निर्देशन गर्नुभएको छ, उहाँ नायक हुनु भइहाल्यो। जनयुद्ध अवस्थामा ती जनयुद्धमा लागेका व्यक्तित्व मानिसहरूको अवस्था के थियो र अहिलेसम्म शान्ति सम्झौतामा आइसकेपछि अवस्था के छ र त्योभित्रको केही कुराहरूलाई 10 वर्षको जनयुद्धको अवस्था र अहिलेसम्मको कथावस्तु, त्यति लामो समयको कथावस्तु छ यो चलचित्रमा के कस्तो कथावस्तु सठिकमा जस्तै भन्न खोजेको कुराहरू प्रश्नसँग चाहिँ दिने कोसिस अब सुदनजीले लेख्नु भएको छ, अङ्कितजीले डाइरेक्सन गर्नुभएको छ, सायद त यो चलचित्र हेरिसकेपछि दर्शकहरूले श्रोताहरूले पक्कै पनि बुझ्नुहुन्छ। अनि माओवादी द्वन्द्वकालको कथा अनि चलचित्र साइलीको नाम, यसमा लभ स्टोरी छ कि नै चलचित्रभित्र? लभ स्टोरी खासै छैन, लभ स्टोरी छैन, हल्का फल्का चाहिँ बिचबिचमा हामीले चाहिँ केही फिल्म हेर्दाखेरि जस्तो कोही बोरिङ लाग्ने ठाउँमा चाहिँ बोर हुने नबनाऊँ, यसलाई चाहिँ अलिकति लभ स्टोरी बनाइदिउँ भनेर चाहिँ त्यो हामीले बनाएको। त्यति खास त्यस्तो लभ स्टोरी पनि छैन, त्यस्तो बोर लाग्ने टाइपको पनि छैन, त्यो कथावस्तुले एकदम द्वन्द्वकालको समयतिर बनाएको हुनाले कहीँ बिचबिचमा चाहिँ रोमान्टिक खालको सिन लभ स्टोरीको छ, त्यसरी रोमान्टिक लभ स्टोरी राख्नु भएन? हजुर हजुर। अनि एउटा साइली त्यस पछाडि तपाईँहरू दुईजना रमाइलो पल भइहाल्यो। हजुर। अनि हाम्रो कैलाश घरती मगर हुनुहुन्छ होइन, चलचित्रभित्रको एउटा मुख्य पात्र हुनुहुन्छ, तपाईँले चाहिँ कुन त्यो कथावस्तुमा चाहिँ कुन उसमा चाहिँ आफूलाई चाहिँ कुन रोलमा चाहिँ राख्नु भएको छ? यो चलचित्र साइलीमा चाहिँ एकजना प्रहरी अफिसरको आवश्यकता महसुस गर्नुभएको छ सुरनजी सञ्जीजीले, अनि मलाई चाहिँ इन्भाइट गर्नुभएको थियो, खबर गर्नुभएको थियो, विशेष यसो इङ्ग्लिस मेटर भनेर नै यसमा कथावस्तु कोरिएको रहेछ र विशेष कारणले गर्दाखेरि इङ्ग्लिस मेटरकोमा अलि हामी चाहिँ सुट नभएपछि सहीको रोलमा प्रहरी अफिसरको सहीको रोलमा एकदम छोटो सायद पात्रहरूमध्येमा अलिक छोटो नै छ होला सायद मेरो होइन, छोटो समयको अभावले पनि कथावस्तुले मागेको अनुसार सहीको अफिसरमा आफूलाई प्रहरीको एउटा सहीको अफिसरमा ढाल्ने कोसिस गरेको छु र त्यसमा बसन्तजी र सुदनजीको बिचमा भएको जुन साइलीसँगको एउटा साइलीलाई लिएर दुई एक अर्कामा चाहिँ जुन एउटा टक्राव हुन्छ साइलीलाई पाउनुको लागि उहाँहरू विभिन्न आरोपसँगै लगाएर लागेर जेलसम्म आइपुग्नुहुन्छ, एउटा सिभिल प्रहरीले समाएर जेलसम्म ल्याउँदाखेरि जेलभित्र भएका कुराहरूलाई निगरानी कसरी गर्नुपर्छ, एउटा चाहिँ जेलभित्र बसेको एउटा हिरासतमा आएको मान्छे कैदीलाई कसरी चाहिँ बयान ल्याउनुपर्छ भन्ने कुराहरू त्यसमा देखाउन खोजिएको छ र कति त फिल्ड ठाउँहरूमा पनि यस्तो घटना एक अर्कामा आक्रमण भइरहेको अवस्थामा पनि गएर भेट्टाएको त्यो एउटा प्रहरी अफिसरको छोटो रोल मैले निर्वाह गरेको छु। हजुर। अनि त्यो चलचित्रभित्र तपाईँले अलिकति त्यो हिरोलाई चाहिँ मजाले कुटेको चाहिँ त्यो ट्रेलरभित्र छ होइन, अनि त्यो तपाईँ त्यो चलचित्रलाई न्याय दिनको लागि होइन प्रहरी अफिसरको रूपमा काम गरिरहँदाखेरि त्यो प्रहरीको त्यो उसमा चाहिँ कतिको आफूले भिज्नुभयो होइन, त्यो प्रहरी कहाँ गएर त्यो कथावस्तु त्यो प्रहरीले नै साँच्चै कि त्यो जुन काम गर्छन् नि त्यो विषयमा चाहिँ कतिको अध्ययन गर्नुभयो कि अध्ययन गर्नु? यो कलाकारको क्षेत्रमा अब प्रहरीसँगै भिजेर र कानुनभित्र रहेर त्यो काम गर्ने अवसर त
पक्कै पनि सायद तपाईँ हामी कसैलाई पनि हुँदैन होला किनकि तपाईँ जुन त्यो चलचित्रलाई अझै धेरै न्याय दिनको लागि उनीहरूलाई गर्नको लागि चाहिँ यो विशेष त सुरेन थापाजी कथा लेख्दै हुनुहुन्छ, यो चलचित्र लेख्नु भएको छ, अङ्कितजी हुनुहुन्छ, बसन्तजी, उहाँहरूसँग बिचमा बसेर हामीले यस्तो तरिकाले गर्नुपर्छ है, यसरी गर्नुहोस् तपाईँले भन्ने उहाँहरूको सल्लाह सुझाव र त्यसैमा पनि मैले अझै आफूले सके जतिको क्षमता त्यसमा देखाउने कोसिस गरेको छु। भनेपछि आफ्नो त्यो अलिअलि हल्का चाहिँ अब कतै कतै केही बोलियो होला, केही लगाइयो होला, संक्षिप्त रूपमा चलचित्रको भित्र निभाउनु पर्ने पात्रको एउटा कथावस्तुको शब्द भागको लागि त्यही प्रयोग गरेको अब बसन्तजीतर्फ जान्छु होइन। दाङमा चलचित्र खासै चल्दैन, तपाईँ निर्माता पनि भयो चलचित्र, हजुर दाङमा चलचित्र हेर्न आउने दर्शकको खासै उहिरो छैन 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 चलचित्र साइडीले त्यो दर्शकलाई चाहिँ त्यो चलचित्र हलसम्म तान्न सफल हुन्छ, कतिको सफल हुन्छ? अब यस्तो आफूले गरे काम त अब सफल होला तान्छ, अहिले मिडियामा चाहिँ अलिकति मलाई डाउट र अलिकति सक कसरी लागेको छ भने पछिल्लो समयमा जुन हामीले चाहिँ पत्रकार सम्मेलन गरेको थियौँ त्यो हामीले गर्न सकिनौँ, त्यसमा चाहिँ अलिकति हामीले हाम्रो आफै व्यक्तिगत गर्दा गर्दै अब राम्रो हुने गएर यसपछि हामीले के सोच्यौँ भन्दाखेरि हामीले यति गऱ्यौँ त यति राम्रो भएको छ भने अझै थप एक महिना लिएर यसलाई चाहिँ राम्रो बनाएपछि अझै राम्रो हुन्छ कि भन्ने सुधार केही आउँछ कि योभन्दा अझै राम्रो भइरहेछ अझै राम्रो बनाउँदै जाऊँ भन्ने हिसाबले हामीले एक महिना थप लियौँ। सुधार भएको छ, पहिलेभन्दा एडिटमा अलिकति चाहिँ केही फरक भएको छ, पहिले अलिकति हल्का चाहिँ रफ हुँदै गएको थियो भने चाहिँ हामीले चाहिँ यसरी हुँदैन, यसरी झन् रफ हुन्छ, यसलाई चाहिँ अझै मेहनत गरेर अझै राम्रो गरेर उत्कृष्ट बनाऊँ, यसलाई अलिकति अझै प्लस बनाएर अनि मात्र चाहिँ बजारमा होलमा चाहिँ हामीले चाहिँ सेरी सो गरौँला भन्ने हिसाबले एक महिना हामीले थप गरेको हो। त्यो हिसाबले अब दर्शकहरूले हेर्नुभयो भने अब पक्कै पनि टेलर हामीले फाल्छौँ, दुई चार दिनमा टेलर फाल्ने सुरुवात भइरहेछ, सबैको भइसकेको सबैको सकिसक्यो कलाकार टिमको, अब फाल्यौँ भने टेलर हेरेर अब कतिको उहाँहरूले रुचाइदिनुहुन्छ, कतिको माया गरिदिनुहुन्छ, त्यो त अब दर्शकमै भर पर्ने कुरा हो होइन। अनि तपाईँ पहिला पनि केही म्युजिक भिडियोहरूमा पनि अभिनय गर्नुभएको? हजुर, म्युजिक भिडियोमा चाहिँ म आधुनिक गीत, फोक गीत, लोकदोरी गीतमा सम्म लाएर अहिलेसम्म 10 भिडियोमा चाहिँ अभिनय गर्छु। त्यस पछाडि तपाईँलाई चलचित्रमा खेल्नुपर्छ भन्ने मोह चाहिँ कहाँबाट आयो, कहाँबाट पलायो? त्यो चाहिँ अब यस्तो अब यो पेसा नि अब यो त एक प्रकारले भनौँ पेसै भनौँ यो त होइन अब मेरो लागि त किन भन्दाखेरि अब एउटा दुइटा मात्रै लहर फेर्नै गरेको भइदिए भयो, अब लहर फेरियो सक्यो अब छोरौँ भन्ने हुन्थ्यो, अब गर्दा गर्दा अब पहिले सुरुमा चाहिँ भिडियो खेल्यो दुई तिनवटा खेल्दाखेरि त्यति खासै चासो थिएन, अब पछि गाउँघरमा जाँदा यताउता देख्दाखेरि ऊ त अनि भिडियोमा खेलेछस् अनि तेरो भिडियो हेऱ्यौँ राम्रो रहेछ एक्टिङ ठिक छ भन्ने उहाँहरूले चाहिँ एकदम जोसलाई बोलाइदिनु भयो, त्यस कारणले ठिक छ त अनि त्यसमा राम्रो हुनु रहेछ राम्रो गरिरहेछु भन्ने आफूले नि महसुस भयो, अनि यो एक प्रकारले सोद्धाखेरि इज्जत पनि एकदमै भव्य सभ्य होइन राम्रो काम गरेपछि जसले पनि इज्जत मानसम्मान गर्ने कुरा नै भयो, त्यो भावनाले मलाई एकदमै मन पऱ्यो अनि त्यसपछि ल ठिक छ त त्यसो भए म अझै राम्रो बनाउँछु। एउटा मैले चाहिँ बिचमा यहाँ लोकल मात्र नभएर काठमाडौँ गएर दुईवटा भिडियो चाहिँ खेलेँ, त्यो भिडियोले अझै मलाई प्लस गऱ्यो अनि चिनाउने अब दाङतिर भनौँ न अब मेला प्रोग्राम ठुला उसमा चाहिँ मेरो प्रेम यहाँको चाहिँ अध्यक्ष लोकदोरी पर्सेन्टको अध्यक्ष प्रेम शर्मा दाईले चाहिँ नाम हालिदिनुहुन्छ, मलाई चाहिँ बोलाइरहनुहुन्छ, उहाँले सम्झिनुहुन्छ, मैले पनि उहाँलाई भित्रैदेखि सम्झिन्छु होइन आफ्नो दाई जस्तो मान्छु, त्यो भावनाले गरौँ त भन्ने हिसाबले गऱ्यो। अब म्युजिक भिडियो गर्दा गर्दै फिल्ममा फेरि उहाँहरूले चाहिँ सुदन थापाले चाहिँ मैले यस्तो यस्तो सम्बन्धतिर चाहिँ यो कथावस्तु सम्बन्धतिर यो सम्बन्धीको द्वन्द्वकालीको सम्बन्धतिर मैले चाहिँ कथावस्तु बनाएको छु, यसमा ल तपाईँ चाहिँ एउटा चाहिँ राम्रो तरिकाले नायक एकदम चाहिँ हिरोको रोलमा चाहिँ तपाईँले यो कथावस्तुले सम्झेर बनाएको छु, मैले तपाईँको नाम लेखेछु, मेरो चलचित्र साइलीमा नामै बसन्त छ अनि तपाईँले सम्झेर तपाईँको ज्यान हेरेर मैले तपाईँको स्क्रिप्ट त्यही अनुसारले बनाएको छु, तपाईँ खेल्नु पऱ्यो अनि तपाईँ र मैले चाहिँ लगानी चाहिँ तपाईँले मैले गरौँ अनि पार्टनरसिपमा तपाईँ र मैले गरौँ कस्तो के कस्तो लाग्छ भन्ने सल्लाह सुझाव गर्दाखेरि ल ठिकै छ त अब म्युजिक भिडियो गर्दा गर्दा यति राम्रो भएको छ भने अझै फिल्मको कुरा हो 3 घन्टाको कुरा होइन बनाउन सकिन्छ भने बनाऊँ, अब मेरो चाहिँ साइड पेसा पनि भावनाले मैले त्यति टाइम दिन सक्दिनँ तपाईँलाई, ठिक छ तपाईँले चाहिँ अब मलाई टाइम मिलाएर मलाई चाहिँ बोलाउनुहुन्छ म ऊ गर्नुहुन्छ भनेपछि म काम गर्छु भनेर चाहिँ उहाँसँग सल्लाह सुझाव लिएर अनि भयो अनि पछि त्यो हिसाबले नै यसमा चाहिँ चलचित्र साइलीमा चाहिँ हामीले पार्टनरसिपमा आइपुग्यो भन्नु हजुर। अनि चलचित्र साइलीमा कति जति लगानी लागेको छ? लगानी त हाम्रो दुवैतर्फबाट गाह्रै छ, अब एउटा हिसाबले अब दाङको यहाँको स्थानीयको तहले हेर्दा स्थानीय तह हेर्दाखेरि
लगानी चाहिँ ठिकै हो अब माथि क्वालिटीको काठमाडौँको अब भनौँ न एउटा चाहिँ काठमाडौँतिर छैन त्यो दाँजमा जान पनि सकिन्न त्यो दाँजमा छँदा पनि छैन होइन लगानी चाहिँ दाङमा भनिरहँदाखेरि त्यो चलचित्रले कतिको दर्शक तान्न दर्शक हलसम्म आइसकेपछि त्यो दर्शकहरूलाई चाहिँ कति खुसी बनाएर पठाउँछ चलचित्र साइनीले खुसी चाहिँ पठ एकदमै बनाउँछ जस्तो लाग्छ मलाई किन त्यसका त्यहीभित्रको अब बिचमा छ अब तपाईँको एक यसै सम बिस यसरी दस पन्ध्र मिनट लगाएर एक घन्टासम्म चाहिँ सोच्ने एकदमै थियो यो हकिकत यो कुरा चाहिँ हो यो फिल्ममा त्यस्तै रहेछ यो हामीले भएको थियो भनेर हामीभन्दा अलि सिनियर दाईहरूले दिदीहरूले सोध्नुहुन्छ अनि त्यसपछि फेरि बिचमा चाहिँ रोमान्टिकहरू अथवा चाहिँ त्यहाँ कहानी मिल्न गएको छ होइन सबै कुरा मिल्दाखेरि उहाँहरूले पुरा फिल्म हेर्दासम्म एकदमै चाहिँ हामीले चाहिँ से एकदम त्यसमा चाहिँ कलाकारहरू अरू थप गरेका छौँ हाँसो लगाउने खालको एकदम चञ्चले कान्छा भन्ने एउटा छ ऊ छ उसले हाँसो लगाउँछ दुई चारजना अरू भाइ बहिनी पनि हुनुहुन्छ उहाँहरूले पनि हँसाउनुहुन्छ भन्ने मलाई एकदम आश छ सुरु सुरुमा चाहिँ उहाँहरूले हेर्दाखेरि सोध्नुहुन्छ कि हो यो चाहिँ 10 वर्ष पहिले यस्तो थियो हामीभन्दा सिनियर के जस्तो अब भनौँ न उहाँले चाहिँ त्यो हिसाबले अब उहाँ म मेरो जन्मस्थान चाहिँ रोल्पा परेँ उहाँको रुकुम परेँ भने उहाँले त्यो सानैदेखि भोगे भावनाले उहाँले त्यो कथावस्तु बनाउनु भयो भने सायद हामीभन्दा सिनियर दाई दिदीबहिनीहरूले चाहिँ त्यो सोध्नुहुन्छ एकचोटि कि अब हामीले यस्तै भएको थियो यो भएको थियो माओवादी हुँदाखेरिको द्वन्द्वकालीमा यो थियो अहिले चाहिँ यस्तो छैन यस्तो हुनु गयो भने उहाँहरूले सोद्धाखेरि केही कसै कसैले असर पनि पर्न जान सक्छ होइन पछि पछि क्रममा चाहिँ एकदमै राम्रो सुधार दिन्छ राम्रो छ फिल्म कथा एकदम राम्रो छ पछि चाहिँ रमाइलो छ त्यो दर्शकहरू खुसी हुनुहुन्छ यत्तिको दाङमा चाहिँ यो बन्नु भनेको बहुत ठुलो कुरा हो भनेर चाहिँ हाम्रो ट्रेलर हेरेर अनि धेरैजनाले चाहिँ हामीले देखाएको छौँ बिचबिचमा हामीले चाहिँ भित्र लगेर लगाउँदैन यस्तो यस्तो हुँदैछ तपाईँहरूको सहयोग तपाईँहरूको आशा हामीलाई भनेर चाहिँ ठुला दाईहरू हुन्छ अग्रो दाईहरू दिदीहरूलाई देख्दाखेरि एकदम राम्रो छ ठिक छ गर्नुहोस् यहाँ अझै सफल अलिक राम्रो बनाएर एडिट राम्रो गरेर यसलाई चाहिँ च्यारिट सो गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूले सल्लाह सुझाव दिनुभएको छ कुन कुन ठाउँमा सुटिङ भएको छ चलचित्रको हाम्रो यो चलचित्र चाहिँ रोल्पा अनि त्यसपछि रुकुमसम्म पनि आदि पुगिसक्यो त्यहाँसम्म पनि गएर हामीले चाहिँ सुटिङ गऱ्यौँ त्यसपछि दाङको यताउता कुना काप्चा आसपासमा गाउँघरमा सहर बजारमा पनि छ बजारलाई समेत समेत तल्का चाहिँ दिएछ भनौँ कैलासीतर्फ गएँ है कैलासी यो चलचित्रमा तपाईँ कसरी खेल्ने अवसर प्राप्त गर्नुभयो अगाडि पनि मैले भनिहालेँ साँच्चै के भन्यो भने म 2005 र 2004 बिचमा एउटा खाडी मुलुकमा हुँदाखेरि तिम्रै लाग्यो भने चलचित्र चेतनात्मक चलचित्र माया प्रेम कथामा रहेको चलचित्रमा अप्सन दिनुभएको थियो हाम्रो साथीहरूले उताको समयको एकदम व्यस्तताले गर्दाखेरि भएन 2-4 मिनट नभए 5 मिनट जतिको मात्रै देखिने अप्सन पाएँ खाडी मुलुकमा त्यो पनि प्रडक्सन सुरु भएको भइसकेपछि त्यसपछि लगतै म यहाँ आउँदाखेरि हाम्रो म्युजिक पनि म आफै एउटा गीत लेखेको थिएँ त्यो साथीहरूलाई दिएको थिएँ उहाँले गाउनु भएको थियो उहाँहरूको जबरजस्ती उहाँहरूको मायाले गर्दाखेरि खेल्नै पर्छ भन्ने हिसाबले गर्दा देखिने अप्सन पनि पाएँ देखेँ पनि त्यसपछि दोस्रो साथीको एउटा सालैजु गीतमा धनेश बिसीको सालैजु गीतमा पनि उहाँले चाहिँ धनेशजीले पनि आउनुपर्छ है तपाईँ नै भए हुँदैन भन्ने हिसाबले मेरो खबर गरेपछि गएको थियो त्यसरी यहाँसम्म आइपुग्दाखेरि अब बसन्तजी विषय चाहिँ उहाँ पनि साथी हो होइन अन्त सुरनजी पनि उहाँहरू हुनुहुन्छ उहाँहरूले नै विशेष त तपाईँ पनि आउनु पऱ्यो यो चाहिँ यो खालको अभिनय र रोलमा तपाईँलाई फिट खान्छ है फिट खान्छ भन्ने कुरा हामीले उहाँले बारम्बार भनिराख्नु भएको थियो मैले चाहिँ हुँदैन होला है मैले पनि समय पनि छैन भन्दाखेरि उहाँहरूले भनिराख्नु भएको थियो ल ठिक छ त अब सक्दो प्रयास चाहिँ कोसिस गरौँ भन्नाले म यसमा चाहिँ सामेल भएँ अनि दाङमा कलाकार पाउन निकै गाह्रो छ भन्छ नि कति गाह्रो भयो तपाईँहरूले काम गर्दाखेरि निर्माताको हिसाबले निर्माताको हिसाबले कलाकारलाई चाहिँ यस्तो अब सबै कुरा अब पैसाले हुने कुरा हुन्न होइन अब हामीले चाहिँ गाह्रो भन्नाले खास त्यति गाह्रो भएन अब हामीले कलाकार टिमले चाहिँ मिटिङ बसालेर नै हामीले यस्तो यस्तो गर्नुपर्छ यस्तो यस्तो हामी आफै निर्माता आफै हो हामी आफै नै दुईजना ठुलो रोलमा हामी आफै खेलिरहेछौँ उहाँ नायक म नायकमा छु भने उहाँ खलनायकमा हुनुहुन्छ अनि तपाईँहरूले साथ दिनु पऱ्यो भन्ने हिसाबले चाहिँ सल्लाह लिएर अनि मिटिङ बसेर हामी चाहिँ अडिसन नै गरा जस्तै भनौँ न एउटा अडिसन जस्तै थियो होइन अनि यहाँका भाइ बहिनी ल ठिक छ तपाईँहरूको यति राम्रो फिल्म रहेछ स्क्रिप्ट राम्रो रहेछ हामीले हेऱ्यौँ राम्रो लाग्यो अनि त्यो अनुसारले हामीले गर्न सक्ने नगर्न सक्ने त्यो थाहा छैन तपाईँहरूले सिकाउनुपर्छ हामीले गर्छौँ भन्ने हिसाबले ल ठिक छ त्यसो भए अनि हामीले सिकाउँछौँ तपाईँहरूले नजानेको हामीले सिकाउँछौँ हामीले नजाने तपाईँहरूले जहाँ भन्नुहुन्छ सिकिन्छ भन्ने हिसाबले कलाकार चाहिँ त्यस खासै त्यस्तो अप्ठ्यारो हामीले खोज्न खासै गर्ने अब अन्त्यमा चलचित्र शैलीको बारेमा के भन्न चाहनुहुन्छ बसन्तजीले भन्नुहोस् होइन चलचित्र शैलीको बारेमा चाहिँ हामी अब खास भन्नुपर्ने त अब के भनिसक्यो होइन अब
आउनु होला हलमा यही चैत्र 26 गते लाग्दैछ दर्शकहरुलाई हामी अब दुई चार दिनमै टेलर फाल्ने होला छौ टेलर फालेस पक्कै अब हामी पत्रकार सम्मेलन सबै गरेर तपाईहरुको माझ न्यूज एउटा सन्देश पुग्ने छ त्यो सन्देशको आधार लिएर तपाईहरु आउनु होला सल्लाह प्रक्रियाहरु दिनु होला कस्तो छ के छ अझै त्यसमा केही कमी कमजोरी छ भनेपछि यहाँ नेर यस्तो कमी कमजोरी छ अझै सुधार है अर्को चाहिँ यो काम गर्दाखेरि स्थिर गर्नु भन्ने अझै त्यो सम्बन्धीको चाहिँ अलिकति अग्रज दाई अग्रज काका भन्न मिटा हाम्रो त यहाँ दाङमा धेरै कलाकारहरु हुनुहुन्छ सिनियर हामी भन्दा उहाँहरु आएर अझै सल्लाह सुझाव दिनुभयो नि अझै राम्रो काम गर्छम कि अर्को चलचित्रमा अझै राम्रो सुधार ल्याउँछम कि भन्ने चाहिँ एकदम मेरो सोचाइ छ त्यही नि हो हजुर यति बेला यो हेरेर बसिराख्नु भएका तपाईँहरू साथीलाई भनौँ होइन दर्शकलाई के हुन चाहन्छु चलचित्र शैली विगत 10 वर्ष अगाडिका जनयुद्धदेखि लिएर अहिले जनयुद्ध पछिका कुराहरू उठान गर्ने कोसिस गर्नुभएको छ सुनिल थापा भन्ने उहाँहरूले यो चलचित्रमा अप्सन दिनु उहाँ सबै उहाँहरूलाई वचन दिनु सबैलाई धन्यवाद दिन चाहन्छु र यो चलचित्र भराइमा यो चैत 26 गते सु हुने भएको हुनाले यति बेला हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शकहरू चलचित्र हेरिदिनु होला माया गरिदिनु होला हो यो चलचित्रमा कुनै कमी कमजोरी होला सक्छ त्यो आफ्नो ठाउँमा छ सल्लाह सुन्नुपर्छ र अर्को अगाडि एकछिन कुरा पनि निकाल्नु भएको थियो दाङमा चलचित्र हलहरूमा मान्छेहरूको सङ्ख्या कम हुन्छ भनेर यो त लाग्छ मलाई यो छ कमी छ म पनि थुप्रै चलचित्र हेरेको छु भराइमा पनि मेलामा हो तर चलचित्र भराइमा नहेरेकोमा 8-10 वर्षभन्दा बढी भइसक्यो यो मैले पनि सोच्थेँ किन भन्दाखेरि अब ठुलो बजार र सानो बजारको जस्तै काठमाडौँ र भराइ भुटुलको पनि धेरै फरक छ भराइ सानो बजार छ र यहाँ चाहिँ सानो बजार भएको हुनाले यहाँका कल कारखाना अनि यहाँ चाहिँ बढीको चहलपहल भने खासै हुँदैन चहलपहल भनेको यहाँ चाहिँ घर बनाएर बस्ने सानो व्यवसाय गर्ने हामी व्यवसाय बस्ने मान्छेहरूको जस्तै काठमाडौँ कुरा गर्ने भने त्यहाँ हरेक 75 जिल्लाबाट काठमाडौँ पसेका हुन्छन् विभिन्न क्षेत्रको एडिसी रोजगारदेखि लिएर विभिन्न हरेक चिजको रोजाइ काठमाडौँपर्छ र काठमाडौँमा जनसङ्ख्याको घनत्व पनि बढी हुन्छ र थुप्रै मान्छेहरू बढी भएको हुनाले पनि त्यहाँ चलचित्र सो भयो भने अब चाहिँ हिटेड कलाकार पनि बस्ने काठमाडौँ नै हो फेरि त्यस कारणले गर्दा त्यहाँ चाहिँ कुनै पनि चलचित्र सो हुनुभयो भने सङ्ख्या अटोमेटिक बढी हुन्छ तर त्यही चलचित्र यहाँ घोराइमा लियो भने कमी हुन्छ किन भन्दा यहाँको सानो बजार छ सानो बजारले भ्याउन सक्दैन आफ्नो काममा का व्यस्तता भएको कारणले पनि सायद चलचित्र हेर्न भ्याउँदैन र अहिलेको सिस्टम यो युट्युब अनि यो विभिन्न अनलाइनहरूबाट पनि हेर्न सकिने डाउनलोड गर्न सकिनेको कारणले गर्दा पनि त्यहाँनिर चलचित्र हेर्नलाई सो हो नपुग्ने अवस्था छ त्यो पनि छ यसले गर्दा पनि अलिक कमी त हुन्छ सानो बजार भएको हुनाले होइन र यो चलचित्रले अब जहाँसम्म लाग्छ साथीभाइहरूसँग सबैसँग कनेक्सन गरेर अहिले अब सोको टाइममा पक्कै पनि सबैजना आउनुहुन्छ माया गरेर आउनुहुन्छ भन्ने आशा लागेको छ चलचित्र शैलीमा छोटो मिठो प्रहरीको अभिनय गर्ने कोसिस गरेको छु होइन मैले र आज मात्रै मैले गाडीमा यात्रा गर्दाखेरि कतिजनाले देख्नु भएको छ मैले मास्क लगाएको थिएँ मास्क खोलेर भन्नुभएको थियो ओ तपाईँ त चलचित्र यी साइली भन्नेमा चाहिँ तपाईँ प्रहरी होइन टेलरमा त देखिहाल्थ्यो नि भने फेसबुकमा राखिरहेको थिएँ अस्ति एकचोटि फागुन 25 कि 26 गते हामी पत्रकार सम्मेलन गर्दाखेरि अलिकति सो भएको थियो त्यहाँ आएर देख्नु भएको रहेछ तपाईँ चाहिँ फल्ला हुने भन्नुहुन्थ्यो भनेपछि यति माया हुँदो रहेछ कि भनेपछि अझै यो चलचित्र थुप्रै माया गरोस् दर्शकले थुप्रैले माया गरौँ यो साथीहरूको चलचित्र सफल होस् अझै हामी काम गर्ने अप्सन पाउँ र हामीले पनि फेरि यस्तै चलचित्रमा काम गर्न पाउने अप्सन जुरोस् भन्दै यति बेला यो के भने हाम्रो मेरो टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो प्रयास चलचित्र चाहिँ चैत 26 गते चाहिँ निमा चलचित्र मन्दिरमा चाहिँ च्यालेन्ज सुरु हुँदैछ र यति भन्दा यो बसाइ नाट्य प्रदर्शन गर्न चाहन्छु मेरो दाङ टेलिभिजनलाई लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला धन्यवाद